हाई साथीहरु, तपाईलाई यो च्यानलमा फेरि म स्वागत गर्दैछु र यस भिडियोमा यस लाइभ स्ट्रिममा मैले तपाईलाई मन्जारो लिनक्सको बारेमा चाहिँ केही कुराहरु देखाउन गइरहेको छु। सो हामीले यो भिडियोमा यो लाइभ स्ट्रिममा हामीहरुले मन्जारो लिनक्सलाई चाहिँ हेर्ने छौं र यसलाई चाहिँ अब इन्स्टल गरेर हैन अब के छ यसमा अब त्यो नयाँ कुराहरु यसको बारेमा चाहिँ जान्ने प्रयास गर्छौं र ल अगाडि बढौं है त। सो नाउ सबैभन्दा अगाडि मन्जारो लिनक्स भनेको के रहेछ भन्ने कुरा चाहिँ यसो हेरौं है त। सो विल जस्ट ट्राई टु फाइन्ड आउट हैन मन्जारो लिनक्स चाहिँ के हो भन्ने कुरा। सो Manjaro Linux is a professionally made operating system that is suitable replacement for Windows and Mac operating system भनेको छ हैन। सो यो लाइक फर्स्ट अफ अल भन्ने भने Manjaro operating system चाहिँ एउटा लिनक्स बेस्ड operating system हो, लिनक्स operating system हो हैन, लिनक्स को एउटा डिस्ट्रिब्युसन हो र यो मन्जारो लिनक्स चाहिँ अहिलेको टाइममा बेसरी फेमस भएको छ कि लिनक्स कम्युनिटीमा चाहिँ तपाईको मन्जारो लिनक्स एकदम फेमस भएको छ र सबैभन्दा बढी डाउनलोड हुने अपरेटिङ सिस्टममा पनि यो पर्छ र यसको रिजन पनि छ हैन। एन्ड रिजन के हो भन्दाखेरि म्याक्सिमम अब जुन हाम्रो एउटा लिनक्स को जुन कम्युनिटी हाम्रो बनेको छ र ओभरअल हेर्ने भने लिनक्स मात्र एउटा यस्तो अपरेटिङ सिस्टम हो भनौं न जुन चाहिँ तपाईको फ्रीली अवेलेबल छ हैन, मजाले त्यसलाई चाहिँ युज गर्न सकिन्छ, डेभलप गर्न सकिन्छ र सफ्टवेयर्सहरु जति पनि छ लिनक्समा, जति पनि लिनक्सको एन्भाइरनमेन्टको लागि जति पनि सफ्टवेयर्सहरु छ यो सबै सफ्टवेयर्सहरु बेसिकली फ्री छ कि अलमोस्ट 100% नै भनौं 99.9% सफ्टवेयर्सहरु त टोटली फ्री छ कि हैन। अब कुनै कुनै प्रोप्राइटरी सफ्टवेयर्सहरु हुन सक्छ जसले चाहिँ लिनक्सको लागि पनि डेभलप गरेको छ, तर अलमोस्ट हरेक कुराहरु तपाईले चाहिँ लिनक्समा चाहिँ भेटाउनुहुन्छ। तर यस्तो छ कि अब इट इज जस्ट लाइक तपाईको लिभिङ अन ल्यान्ड एन्ड लिभिङ इनसाइड द वाटर कि हैन। सो अब लेट्स सी माछाहरु चाहिँ ओशनमा नै सर्भाइभ गर्न सक्छ हैन, अनि ल्यान्डमा चाहिँ जस ल्यान्डमा चाहिँ अब अरु लिभिङ बीइङहरु चाहिँ अब जसले ब्रिथ गर्छ भनौं न हैन, एयरमा फ्रेश एयरमा चाहिँ ब्रिथ गर्छ उनीहरु ल्यान्डमा नै सुरक्षित छन्। अब देयर आर वेज हैन, व्हाट आई मिन टु से इज दैट अब लिनक्सको आफ्नै एउटा एन्भाइरनमेन्ट छ, त्यो एन्भाइरनमेन्टमा त्यो सबै कुराहरु गर्न मिल्छ जुन चाहिँ विन्डोजमा गर्न मिल्छ कि हैन। बट देयर आर सम गुड थिंग्स एन्ड ब्याड थिंग्स अबाउट लिनक्स एज वेल एज विन्डोजको पनि आफ्नो राम्रो नराम्रो र लिनक्स पनि राम्रो नराम्रो कुराहरु छन्। सो मेबी विल डिस्कस इन कमिङ डेज हैन, कमिङ भिडियोजहरुमा चाहिँ हामी डिस्कस गर्छौं होला। तर नाउ अगेन कमिङ टु इट, अहिलेको टाइममा सबैभन्दा बढी फेमस चाहिँ तपाईको एउटा त उबुन्टु पनि छ हैन। उबुन्टु यो लिनक्सको कम्युनिटी हामीहरुले हेर्ने भने दुईटा भागमा चाहिँ हाम्रो छ हैन, एउटा चाहिँ उबुन्टु बेस्ड अदरवाइज आर्च बेस्ड हैन। सो आर्च लिनक्स भन्ने चाहिँ हाम्रो यस्तो एउटा भनौं न यो लिनक्सको पनि डिस्ट्रिब्युसन हो हैन, जसमा चाहिँ अलिकति के भन्ने अब लिनक्सको जुन जति पनि अब म्याच्योर्ड युजर्सहरु छन् नि त उनीहरुले चाहिँ यो उबुन्टुहरु युज नगरिकन उबुन्टु अरु जति पनि डिस्ट्रिब्युसन्सहरु छ त्यसलाई युज नगरेर उनीहरु चाहिँ आर्च लिनक्स नै युज गर्न खोज्छन् कि, बिकज आर्च लिनक्स भनेको वान अफ द बेस्ट हो के तपाईको चाहिँ अपरेटिङ सिस्टम कि, बिकज त्यसको पनि रिजन के छ भन्दाखेरि
इट इज हाइली कस्टमाइजेबल होइन, एकदम हाइली कस्टमाइजेबल। एन्ड आर्च लिनक्स चलाउने म्याक्सिमम युजरहरू चाहिँ तपाईँको चाहिँ एकदम हाइली क्वालिफाइड हुन्छन् कि। हाइली क्वालिफाइड भन्न खोजेको दे आर नलेजफुल पिपल, दे आर द ब्रिलियन्ट पिपल हु युज आर्च लिनक्स होइन। सो वाइ आइ एम टेलिङ इज द्याट यो आर्च लिनक्स चलाउनुको लागि चाहिँ you must have full knowledge about file system, you must have knowledge about different part of the operating system, जस्तो कर्नलहरूको नलेज हुनुपर्छ तपाईँलाई होइन, बुट सेक्टरहरूको चाहिँ नलेज हुनुपर्ने हुन्छ र त्यो सबै अब प्रोग्राम्सहरू हाम्रो अपरेटिङ सिस्टम कसरी बनेको हुन्छ त्यसको नलेज हुनुपर्ने हुन्छ। किनभने नाउ अल दोज थिङ्स के अब ग्राफिक ड्राइभर्सहरूबाट लिएर हरेक कुराहरू म्याक्सिमम अब डिभाइसहरू माउन्ट गर्नेबाट लिएर अनेक कमान्ड्सहरू हुन्छ, त्यो सबै लिनक्सको कमान्डहरू आउने मान्छेले बल्ल आर्च लिनक्स युज गर्न सक्छ कि। सो नाउ आर्च लिनक्स युज गर्ने युजरहरू चाहिँ दिज आर द एडभान्स, दिज आर द ग्रुप अफ पिपल होइन हु आर रियली क्वालिफाइड होइन, उनीहरू चाहिँ एडभान्स लिनक्स युजरहरू हुन् कि। सो नाउ बेसिकली अब के भयो त भन्दाखेरि चाहिँ लट्स अफ पिपल दे वन्ट टु युज आर्च लिनक्स होइन, तर आर्च लिनक्स युज गर्दाखेरि चाहिँ आर्च लिनक्स इन्स्टल गर्ने प्रोसेस नै एउटा इक्जाम जस्तो हो कि, एउटा टेस्ट जस्तो हो कि होइन। बिकज वाइ इज द्याट यु नो, अब आर्च लिनक्स इन्स्टल गर्दाखेरि त्यो सबै अब कमान्डहरू खेलाउन आउनु पऱ्यो, लिनक्सको कमान्डहरू राम्रोसँग जानेको हुनु पऱ्यो होइन, देन ओन्ली द पर्सन विल बी एबल टु ट्रबल सुट कि। अनि हरेक कुराहरू इभन एउटा फोन्ट इन्स्टलेसन पनि अब म्यानुअली अब आफूले नै हरेक कुराहरू जानेर थाहा पाएर बल्ल गर्न सकिन्छ। सो सुरुमा चाहिँ एट द बिगिनिङ, बट अब पछि हेर्ने हो भने यो सफ्टवेयरको भरमाड छ कि यसमा चाहिँ सफ्टवेयर्सहरू। वाइ आइ एम टेलिङ यु इज द्याट यसमा चाहिँ हामीहरूले सफ्टवेयर जुन लिनक्सको लागि बनेको छ त्यो कुनै पनि डिस्ट्रिब्युसनको लागि बनेको छ त्यो चाहिँ आर्ट्सको लागि चाहिँ एभाइलेबल छ कि। सो यो हाम्रो चाहिँ अर्काइभ छ, आर्ट्सको चाहिँ अर्काइभ छ AUR भन्ने होइन, आर्ट्स युजर अर्काइभ भनेर चाहिँ हाम्रो चाहिँ रेपोजिटरी आर्ट्स युजर रेपोजिटरी भन्ने छ र त्यसबाट चाहिँ अलमोस्ट एनी सर्ट अफ तपाईँको चाहिँ सफ्टवेयर्सहरू त्यहाँबाट एभाइलेबल हुन्छ। र नाउ द्याट्स वाट दिस इज भेरी मच फेमस के। एन्ड नाउ कमिङ टु मन्जारो लिनक्स के होइन, मन्जारो लिनक्स चाहिँ के हो भन्दाखेरि मन्जारो लिनक्सले त्यो इन्स्टलेसन जुन छ हाम्रो आर्च लिनक्सलाई चाहिँ इन्स्टल गर्ने एउटा जुन हाम्रो छ नि भनौँ न, आर्च लिनक्सलाई इन्स्टल गर्ने तरिका जुन गाह्रो थियो होइन, त्यसलाई चाहिँ मन्जारो लिनक्सले चाहिँ एकदम सजिलो बनाइदिएको छ कि। अनि जति पनि युजरहरू आर्च लिनक्स चलाउन खोजिरहेको थिए एन्ड दे हेभ सिफ्टेड टु मन्जारो लिनक्स के। अनि अब मन्जारो लिनक्स वान अफ द इजी टु इन्स्टल भयो एउटा त होइन। सो अब सफ्टवेयर्स चाहिँ लट्स अफ सफ्टवेयर्स, दो सफ्टवेयर्स विच आर नट एभाइलेबल यु क्यान बिल्ड इट के। त्यसमा चाहिँ आफूले नै तपाईँले चाहिँ बिल्ड गर्न सक्नुहुन्छ। र इन्स्टलरहरू वान अफ द बेस्ट इन्स्टलर के, वान अफ द बेस्ट इन्स्टलर आर्च लिनक्समा नै एभाइलेबल छ। र आर्च रेपोजिटरी इज द बेस्ट होइन, एनी सर्ट अफ सफ्टवेयर विल गेट इट। अनि र त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति एडभान्स युजरहरू भेटघाट हुने ठाउँ नै तपाईँको आर्च लिनक्स हो कि। सो जति पनि अब लिनक्स युजर्सहरू छन् म्याक्सिममले चाहिँ अब म्याक्सिमम जुन चाहिँ अलिकति एउटा लेभल क्रस गरिसकेका छन्, बेसिक लेभलहरू एउटा चाहिँ भनौँ एउटा होइन, उनीहरू चाहिँ एडभान्स खालको चाहिँ युजर हो भने दे आर युजिङ आर्च लिनक्स कि। सो नाउ त्यही कारणले गर्दाखेरि नै अब आर्च लिनक्स अरूले इन्स्टल गर्न अलिकति ट्रबलसम छ होइन। सबै इट विल गिभ यु अ टर्मिनल कि, एउटा टर्मिनल निकालेर दिन्छ एन्ड एभ्रिथिङ यु हेभ टु डु कमान्ड बाई कमान्ड होइन। सो बेसिकली आई हेभ एक्सपिरियन्स होइन, आइ एम युजिङ आर्च लिनक्स फर अलमोस्ट अ लङ टाइम होइन। र आई हेभ टुक अलमोस्ट अ विक होइन, यो एक हप्ता नै मलाई लाग्यो त्यसलाई राम्रोसित कन्फिगर गर्नको लागि कि। सो कन्फिगर वाट आई मिन टु से इज द्याट होइन, त्यसलाई राम्रो ट्विकिङ गरेर
आफ्नो युजको लायक बनाउनको लागि चाहिँ मलाई चाहिँ हप्ता दिन लाग्यो होइन एन्ड सो नाउ द्याट इज द रिजन एन्ड अहिले जब मैले आफ्नो ल्यापटपमा यो आर्च लिनक्स नै इन्स्टल गरिरहेको छु र वान अफ माई डेस्कटप आई हेभ दिस मन्जारो लिनक्स एन्ड इट्स भेरी इजी एकदम जसरी उबन्टु लिनक्स तपाईँले इन्स्टल गर्नुहुन्छ एक्ज्याक्टली द सेम वे यु क्यान इन्स्टल मन्जारो लिनक्स सो विदाउट वेस्टिङ टाइम लेट अस जस्ट भिजिट द वेबसाइट होइन हामी चाहिँ यो मन्जारो लिनक्सको चाहिँ वेबसाइटलाई चाहिँ भिजिट गरौँ होइन सो लेट्स भिजिट द वेबसाइट एन्ड देन लेट्स सी वाट इज देयर इन दिस मन्जारो लिनक्स होइन सो मन्जारो लिनक्स के भन्दो रहेछ है त यसले सो प्रोफेसनली मेड अरे होइन एन्ड डाइरेक्टली यसले टक्कर दिइरहेको छ यहाँ हेरेअनुसार यसले भनेअनुसार चाहिँ विन्डोज र म्याक ओएसलाई भन्ने चाहिँ यहाँ टक्करको रूपमा नै देखाइरहेको छ त्यसरी बुझ्नु पऱ्यो होइन सो इट्स वान अफ द बेस्ट अपरेटिङ सिस्टम होइन सो ओके सो एक्सेसिबल फ्रेन्डली ओपन सोर्स होइन यसको लुक्स चाहिँ मलाई बेसरी राम्रो लाग्यो है सो सी आई हेभ अलरेडी इन्स्टल इन माई अनदर सिस्टम बट यो जता मैले भिडियोको सेटअपहरू यो सबै लाइभ स्ट्रिमिङको लागि जुन मैले यो सेटअप गरिरहेको छु यो कम्प्युटरमा चाहिँ त्यो देखाउन अलिकति रिमोट लिएर सम्भव हुन्थ्यो होला बट आई डोन्ट वान्ट टु डु द्याट है सो इन्स्टलेसनै गरेर हेरौँ होइन सकेसम्म र यहाँ चाहिँ अब देखाएको छ है यसमा चाहिँ इट्स इजिली पोसिबल टु रन एनी पपुलर विन्डोज एप्लिकेसन युजिङ कम्प्याटेबल सफ्टवेयर वाइन पाइथन लिनक्स होइन प्रोटोन स्टिम भनेको छ होइन अनि लाइकवाइज अहिले यस्तो छ कि अब हाम्रो यो लिनक्स अपरेटिङ सिस्टममा चाहिँ गेमिङहरूको लागि एकदम प्रब्लम थियो होइन बट नाउ स्लोली होइन यो बेटर हुँदै गइरहेको छ कि किन बेटर भएको छ भन्दाखेरि रिजन के छ भन्दाखेरि चाहिँ देयर इज अ अपरेटिङ सिस्टम बेस्ड अन टोटली के गेमिङको लागि नै तपाईँको यसमा चाहिँ आर्च लिनक्स जसरी भनौँ न एउटा छुट्टै तपाईँको चाहिँ के छ त गेमिङको लागि स्टिम ओएस भन्ने छ होइन टोटली फर गेमिङ के अनि अब त्यसको लागि चाहिँ म्याक्सिमम गेम्सहरू चाहिँ यसले चाहिँ अब स्टिम ओएसमा चाहिँ सपोर्ट गर्छ एन्ड द्याट अपरेटिङ सिस्टम द्याट लिनक्स अपरेटिङ सिस्टम इज टोटली बेस्ड अन गेमिङ के त्यसलाई चाहिँ गेमिङको लागि गर्नको लागि मात्रै बनाएको होइन सो अब त्यसमा स्टिम ओएसमा सपोर्ट गर्छ भने आर्च लिनक्स पनि लाइक आर्च लिनक्समा पनि सपोर्ट गर्छ किन भन्दाखेरि चाहिँ आई हेभ टोल्ड यु कुनै पनि सफ्टवेयर लिनक्सको लागि छ भने त्यो चाहिँ आर्च लिनक्समा चाहिँ त्यसलाई चाहिँ के गर्न सकिन्छ बनाउन सकिन्छ कि सो बनाउन सकिन्छ सोर्स कोडबाट नै त्यसलाई डेभलप गर्न सकिन्छ सो यति सजिलो छ यसमा चाहिँ सो फ्री इज बेटर भनेछ होइन सजिलो अब सस्तो नो लाइसेन्स एट अल होइन तपाईँलाई अपडेट्सहरू तपाईँले टाइममा भेटाउनुहुन्छ विदिन 6 months होइन र आर्च लिनक्समा त यस्तो छ एभ्री डे तपाईँको के हुन्छ यो अपडेट भइरहेको हुन्छ कि यु क्यान अपडेट एनी टाइम यु लाइक के होइन आजबाट भोलि गर्दाखेरि भोलि नै अपडेट आइरहेको हुन्छ कि सो यो आर्च लिनक्स भनेको यस्तो एउटा अपरेटिङ सिस्टम हो कि नाउ इट अपडेट्स एभ्री डे के द्याट इज द रियल पार्ट के अब जस्तो कि अब हुन्छ नि तपाईँको चाहिँ उबुन्टुको भर्सनहरू चेन्ज भइरहेको छ कि उबुन्टु कुनै पनि जस्तो यो अपरेटिङ सिस्टमहरू छ नि यसको चाहिँ भर्सनहरू चेन्ज भइरहेको छ कि अब भनौँ उबुन्टु 20.04 छ रिसेन्टली उबुन्टु 21 अहिलेको टाइममा 20.10 भन्ने चाहिँ निकाल्यो होइन यो अहिले त्यो फेरि अब अपग्रेड भएर फेरि अब समथिङ अब 21 समथिङमा जान्छ होइन सो बट यो आर्च लिनक्सको कस्तो छ भन्दा आर्च लिनक्स र यो मन्जारो लिनक्स आर्च लिनक्समै बेस्ट भएको कारणले गर्दाखेरि सेम हो होइन सेम फ्यामिली सो यसमा चाहिँ यो भर्सनहरू आउँदैन इट अपडेट्स एभ्री डे कि होइन सो तपाईँलाई जहिले मन लाग्छ त्यति बेला चाहिँ अपडेट गर्नु या हप्ता दिनमा महिना दिनमा होइन बट इट इज होइन यो सजेस्टेड द्याट होइन सकेसम्म छिटो हप्तामा वा एटलिस्ट महिनामा एकपटक चाहिँ यसलाई चाहिँ हामीले म्यानुअली अपडेट गर्दा बेस्ट हुन्छ बट योर चोइस अपडेट नगर्यो भने योर चोइस बट अगेन
त्यो चाहिँ अब पछि एकैसाथ गर्दाखेरि चाहिँ धेरै डाउनलोड हुन्छ हैन। सो त्यसले गर्दाखेरि चाहिँ हप्ता दिनमा महिना दिनमा चाहिँ एकपटक चाहिँ अपडेट गर्दा बेस्ट हुन्छ। सो अब यसमा चाहिँ के छ, इन्स्टल एनिथिङ भने चाहिँ हेर्नुहोस् है, इन्स्टल एनिथिङ देयर इज थाउजन्ड्स अफ सफ्टवेयर एप्लिकेसन एभाइलेबल इन द सफ्टवेयर सेन्टर हैन, इन्क्लुडिङ फुल कम्प्याटिबिलिटी इक्विभ्यालेन्ट अफ पपुलर विन्डोज सफ्टवेयर सच एज एमएस अफिस हैन। त्यो एमएस अफिस जस्तो अब अरू पनि सफ्टवेयर्सहरू छ हैन। ग्रेट कम्युनिटी हैन, अब आर्च लिनक्सको कम्युनिटी त पहिल्यैबाट छ। यो मन्जारो लिनक्स त जस्ट अन टप अफ हो हैन, तर आर्च लिनक्सको चाहिँ कम्युनिटी त एकदम ठुलो कम्युनिटी छ कि यसको चाहिँ। र इट इज बिन टोल्ड द्याट वान अफ द बेस्ट हो कि यसको चाहिँ, जुन हाम्रो यो छ नि त तपाईँको यो फरुमहरू, यसको फरुमहरू जुन छ एकदम वान अफ द बेस्ट के। एकदम तपाईँलाई आएको प्रब्लम त्यो कुनै न कुनैले परिसकेको हुन्छ र त्यो प्रब्लम पहिल्यै आइसकेको हुन्छ, सल्भ पनि भइसकेको हुन्छ। एन्ड यु विल गेट एभ्रिथिङ इन द आर्च लिनक्सको जुन हाम्रो जुन वेबसाइट छ त्यहाँबाट चाहिँ यु विल गेट एभ्रिथिङ हैन। सो यो सबै प्लेटफर्ममा छ, जस्तै के एक्सएफसीई भन्ने छ, केडिई हैन, ग्नोम एडिसनहरू हैन। यो सबै डिफ्रेन्ट यसको चाहिँ अब के भन्ने डेस्कटप्स इन्भाइरोमेन्टहरू हाम्रो छ यसमा चाहिँ। जस्तै कि एक्सएफसीईको डेस्कटप इन्भाइरोमेन्ट, केडी मैले एक्सएफसीई पनि चलाएँ हैन। यो चाहिँ एकदम मिनिमल सेटअपमा चाहिन्छ भने एक्सएफसीई चाहिँ तपाईँले चलाउन सक्नुहुन्छ। ग्नोम पनि राम्रै छ हैन, बट KDE I haven't used for long हैन। Now again I have tried KDE, it's really awesome हैन। KDE प्लाज्मा भन्ने मैले चलाएको, इट इज रियली awesome के, एकदम दामी छ कि। सो नाउ कमिङ ब्याक टु इट, अब ओके लेट्स सी फिचर्सहरू त हामीहरूले हेऱ्यौँ हैन। एन्ड डाउनलोडमा जाने भने चाहिँ बेसिकली ओके डाउनलोडमा चाहिँ गेट एक्सएफसीई 20.02 भनेको छ यसमा हैन। सो केडिई प्लसमा तपाईँले चाहिँ केडिई प्लसमा चाहिँ तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ हैन। केडिई प्लसमा मैले केडिई प्लसमा डाउनलोड गरेको छु। सो गेट केडिई प्लसमा लेट्स सी व्हाट डज इट सो हैन। यसमा चाहिँ केडिई प्लसमा भनेर चाहिँ यो 64 बिट हैन। आई हेभ डाउनलोडेड दिस 64 बिट हैन। 64 बिट मैले डाउनलोड गरेको छु र यो तपाईँले डाउनलोड गर्नुहोस् हैन। फिचर्सहरू लेट्स जस्ट सी द फिचर है त। फिचर्सहरू अन्डर यो कन्ट्रोल कन्फिगर विथ वान क्लिक हैन। इन्स्टलेसन बेसरी सजिलो के, बेसरी सजिलो। नाउ वन्स यु जस्ट क्लिक एन्ड जस्ट प्रोभाइड युजर नेम पासवर्ड है, एकदम सजिलो के हैन। सो आई गेस हैन अब आउँदो दिनहरूमा विन्डोजले फ्री गराएन भने, विन्डोज अपरेटिङ सिस्टम फ्री गराएन भने विन्डोज इज गोइङ टु भ्यानिस लाइक नोकिया डेड हैन। नोकिया जुन हाम्रो थियो हैन, बिकज हैन जसरी अब एन्ड्रोइडले मार्केट सेयर लिइरहेको छ, वाइ एन्ड्रोइड इज विनिङ द गेम के। एन्ड्रोइडले किन मार्केट लिइरहेको छ कि, बिकज द ओन्ली रिजन इज एन्ड्रोइड फ्री हो, इट हेज अ ह्युज कम्युनिटी बेस्ड, अनि अब इट वर्क्स अन एभ्री सिस्टम हैन। अब भनौँ न अब तपाईँको ट्याबमा हरेक ठाउँमा यो चाहिँ इन्स्टलेसन गर्न सकिन्छ, फ्री छ, फ्रीली एभाइलेबल हैन। र जस्ट लाइक द्याट प्रोप्राइटरी, जस्तो कि अब हाम्रो म्याक अपरेटिङ सिस्टम वा एप्पलको आइओएसहरू छ हैन, स्टिल इट इज लिभिङ, बट मार्केट सेयर एकदम सानो छ कि अहिले पनि। एन्ड्रोइडले बेसरी जितेको छ हैन। तर हेर्ने भने विन्डोजले चाहिँ पिसीलाई चाहिँ डोमिनेटै, पिसीको जुन छ हाम्रो हैन, पिसी सिस्टमहरूमा ल्यापटप्सहरूमा डोमिनेटै गरिरहेको छ। बट यो चाहिँ के हुन्छ, टाइम चाहिँ बिस्तारै बदलिँदै आइरहेको छ हैन। एन्ड when people will come to know that okay लिनक्स चाहिँ यस्तो छ भन्ने मान्छेले बुझ्न थाल्यो भने चाहिँ, एन्ड दे विल टोटली शिफ्ट टु लिनक्स अपरेटिङ सिस्टम हैन। अहिलेसम्म मान्छेको सोचाइ कस्तो छ भने लिनक्स चाहिँ पुरै कोडिङ गर्नुपर्छ यो त्यो भनेर चाहिँ मान्छेको बुझाइ त्यस्तो छ, बट इट इज नट लाइक द्याट हैन। कोडिङ आउँछ भने त एकदम राम्रो। कोडिङ भन्नाले कोडिङ इट्स नट कोडिङ के, यसलाई जस्ट हामीले कमान्ड्सहरू भन्न सकिन्छ, केही कमान्डहरू हैन, टर्मिनलको कमान्डहरू जान्नुभएको छ भने तपाईँको काम छिटो हुन्छ, फास्ट हुन्छ हैन, ह्याङ हुँदैन हैन। यो ह्याङ भन्ने शब्द त मैले भुलिसकेको छु अलमोस्ट हैन लिनक्समा,
हुन्छ कहिले कहिले हुन्छ बट त्यस्तो फ्रिक्वेन्टली हुँदैन होइन विन्डोजमा जस्तो भाइरसहरूको समस्या हुँदैन धेरै अब त्यस्तो फिचर्सहरू चाहिँ राम्रो छ एन्ड यसै फिचर्सहरू खासै दिएको छैन यसमा चाहिँ ओके सो नाउ सो यो डाउनलोड गर्नुहोस् तपाईँले होइन डाउनलोड गरिसकेपछि एन्ड आइल इन्स्टल इट होइन आइल इन्स्टल इट यो तपाईँले चाहिँ यो पेन ड्राइभ लाइभ सिडी बनाउनुको लागि चाहिँ यो इचर भन्ने चाहिँ इचर हो सायद मलाई लाग्छ होइन इचर या बलिना इचर होइन यो बलिना इचर भन्ने चाहिँ यो सफ्टवेयर छ हाम्रो होइन सो यो पनि आई गेस यो फ्रीली एभाइलेबल छ ओपन सोर्स चाहिँ सबै इन्भाइरोमेन्टको लागि छ कि यो चाहिँ यो विन्डोजको लागि म्याकको लागि लिनक्सको लागि होइन यो सबैको लागि छ आई गेस दिस इज भेरी गुड कि होइन सबै इन्भाइरोमेन्टमा यो काम गर्दो रहेछ होइन एन्ड यो हरेक ठाउँमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एन्ड इट्स रियली गुड होइन यसबाट चाहिँ तपाईँले चाहिँ लाइभ पेन ड्राइभ तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ एउटा अनि त्यहाँपछि यसलाई अब बुट गर्नु पऱ्यो होइन सिस्टममा बुट गर्नु पऱ्यो बट आई विल नट बी डुइङ दिस होइन मैले तपाईँलाई उसमा इन्स्टल गरेर देखाउँछु केमा भन्दाखेरि भर्चुअल बक्समा चाहिँ इन्स्टल गरेर देखाउँछु होइन सो लेट अस जस्ट क्रिएट अ न्यू भर्चुअल बक्स है त सो यसमा चाहिँ मन्जारो भनौँ है त मन्जारो भने लिनक्स आइहाल्यो यसमा होइन लिनक्स आयो नेक्स्ट विल जस्ट ट्राई टु गिभ 2 GB अफ मेमोरी 2048 है त सो नेक्स्ट होइन क्रिएट अ भर्चुअल हार्ड डिस्क ड्राइभ नाउ भनेको छ होइन डु नट एड अ क्रिएट अ भर्चुअल हार्ड डिस्क ड्राइभ नाउ ओके क्रिएट है त सो मैले क्रिएट गरेँ VDI ओके आई विल गो विथ द्याट होइन अनि त्यहाँ चाहिँ डाइनामिकली एलोकेटेड होइन यही राख्दा ठिक हुन्छ है एन्ड मन्जारो VDI भनेर चाहिँ सेभ गरेको छ एन्ड इट इज समवेयर ओके भर्चुअल बक्सको भित्र छ होइन भर्चुअल बक्स भन्ने यो भित्र छ VMsको भित्र ओके लेट इट बी ओके ल मैले गरेँ र अब के गर्ने त भन्दाखेरि मैले यसलाई चाहिँ अब राइट क्लिक गर्छु राइट क्लिक गरेर सेटिङमा जान्छु होइन सेटिङमा जान्छु र सेटिङमा गएर यहाँ के छ स्टोरेज है त USB नट निडेड यो पनि चाहिएन यो पनि चाहिँदैन ओके सो फाइन दिस इज अल्सो ओके होइन यो पनि होइन पनि होइन वेयर इज द्याट डिस्प्ले होइन ISO ओके एड गरौँ है त Ubuntu 2010 Manjaro KD है त सो Manjaro KD मैले चाहिँ राखेँ एन्ड Manjaro KD ओके अनि त्यसलाई चुज गरेँ है त एन्ड लाइभ सिडी DVD ओके सो लेट अस जस्ट स्टार्ट है त सो होप सो है यो कन्फिगरेसन मिलेछ होला एन्ड मन्जारो भनेर चाहिँ मैले राखेँ लेट्स सी है यसले चाहिँ अब इन्स्टलेसन सुरु गर्छ स्टार्टिङ भर्चुअल मसिन ओके फाइन ओके सो दिस इज इट है त सो हामीले यहाँ हेर्न सक्छौँ सो यो चाहिँ यसले एउटा मन्जारो लिनक्स चाहिँ स्टार्ट गरेको छ
सो ओके अब यो चाहिँ अगाडि बढ्यो हैन सो अगाडि बढेको छ हाम्रो र अब के गर्छ यसले हेरौँ है त एन्ड फुल स्क्रिन फाइन ठिक छ फुल स्क्रिन मोडमा जाने त होस्ट by pressing host F host on the virtual machine window will be now switched to full screen mode. You can come back to it. Host on mode of any by pressing host and F. Okay. Switch. Okay, so अब चाहिँ हामी totally Manjaro Linux मा छौं है Manjaro Linux मा hope so it will work fine है okay waiting हैन यसले चाहिँ खै स्क्रिन नै देखाएन है त सो स्क्रिन किन देखाएन we are still waiting host drive okay so अझै पनि देखाएन है त के प्रब्लम छ होला त यसमा let's close it close garo save the power of the machine okay ल मैले I don't know something went wrong है केही चाहिँ यसमा गल्ती भइरहेको थियो हैन सो त्यसले देखाएको हो हैन एन्ड Manjaro Linux let's start again okay फेरि सुरु भयो Manjaro Linux okay so boot with open source driver okay boot with okay edit boot menu grub command line okay so start भयो है त I don't know what's wrong यो virtual machine भएको कारणले हो कि हैन I don't have any idea so why is that let's wait for some time है त यसलाई चाहिँ अब हामी एकछिन पर्ख्यौं सायद केही हुन्छ कि है सो I don't know something went wrong or something I don't know केही सेटिङहरु बिग्रेको छ कि किनभने अब बुटको स्क्रिन त देखाइरहेको छ हैन बुट स्क्रिन चाहिँ देखाइरहेको छ बट केही प्रब्लम छ कि जस्तो लागेको छ है मलाई चाहिँ बट I don't know बट टाइम बिङ हैन हामीहरु यो हुँदै हामीहरु चाहिँ यो Manjaro Linux को चाहिँ वेबसाइटमा हेरौँ न त हैन सो युट्युबमा Manjaro Linux को चाहिँ कस्तो रिभ्यूहरु आइरहेको छ लेट्स जस्ट ह्याभ अ लुक एट इट है त सो Manjaro Linux हाम्रो चाहिँ youtube.com and then we have this Manjaro Linux
लिनक्स हैन रिभ्यू हेरौँ न त है सो वाइ मन्जारो भनेको छ यसमा ओके फाइन मैले चाहिँ यो हेरिसकेको रहेछु फेरि पनि एकपटक फेरि हेरौँ है त यसलाई सो मन्जारो लिनक्स सो के भन्दो रहेछ यसले है What's going on internet? IG back again today, and today's video is going to be a little bit different from a standard kind of look at a Linux distribution per se. What I want to be doing in today's video is kind of just take a step back and look at, I guess, the widespread successes or shortcomings of a particular Linux distribution. In this case, Manjaro. Or Manjaro? I have no idea. I don't even want to start with pronunciations. I'm going to go with Manjaro, and the reason I guess behind this this video is, and stay with me here because I realize there's a lot of back and forth in the Linux world regarding these metrics in particular. But oh the other day when cruising around on the ads trust me, I don't actually spend that much time on this particular site, but I couldn't help but notice that the popularity contest that is the DistroWatch page hit ranking. यसमा तपाईँले हेर्न सक्नुहुन्छ होइन यो जस्ट हेर्नुहोस् त यो पपुलारिटी यसमा देखेर आएको छ होइन यो लास्ट 6 मन्थ्सको देखाएको हो लास्ट 6 मन्थ्समा चाहिँ तपाईँको सबभन्दा पपुलारिटी तपाईँको चाहिँ उबन्टु 4 नम्बरमा छ हेर्नु चाहिँ फर्स्ट नम्बरमा तपाईँको चाहिँ यो मन्जारो चाहिँ फर्स्ट नम्बरमा छ फेरि मिन्ट बिकज लट्स अफ पिपल आर देयर होइन मिन्ट भनेको चाहिँ एकदम बेसिक युजर्सहरूको लागि बेसिक युजर्स बढी छन् होइन एलिमेन्ट्री ओएस होइन बिकज एलिमेन्ट्री ओएसले चाहिँ अलिकति कस्तो लुक्स दिएको छ नि एप्पल ओएस जस्तो चाहिँ लुक दिने प्रयास गरेछ होइन बट आई डोन्ट नो आई डोन्ट लाइक द्याट है त त्यो जस्ट कपी गरे जस्तो भयो होइन अर्को भनेको हाम्रो उबन्टु होइन उबन्टु पनि राम्रो छ उबन्टुले अलमोस्ट सफ्टवेयर्सहरू हरेक प्रकारको सफ्टवेयर्सहरू चाहिँ जस ल्याएको छ यसमा पनि सफ्टवेयर राम्रो छ होइन सफ्टवेयर चाहिँ अलमोस्ट एभाइलेबल छ होइन उबन्टुमा र एमएक्स लिनक्स भन्ने छ डेबियन छ फेडोरा छ धेरै अब लिनक्सहरू छ अब यसमा चाहिँ हाम्रो देखाएको छ यसमा होइन आर्च लिनक्स होइन आर्च लिनक्स यो तपाईँ हेर्नुहुन्छ भने यो आर्च लिनक्स खास गरी इन्स्टलेसनमा त्यस्तो पपुलर छैन कि आर्च लिनक्स चाहिँ इन्स्टलेसनमा यस्तो पपुलर छैन इफ यु जस्ट लुक एट आर्च लिनक्स होइन यो डाउनलोडहरू चाहिँ हुन्छ नि जुन यो डाउनलोडहरू चाहिँ थोरै हुन्छ किनभने इन्स्टल गर्न गाह्रो छ कि पिपल दे डोन्ट डाइरेक्टली होइन युज आर्च लिनक्स कि आर्च लिनक्सको चाहिँ खास भन्यो भने जुन युजर्सहरू एकदम फिल्टर भएर चाहिँ आउँछ कि आर्च लिनक्समा चाहिँ बिकज इन्स्टलेसन इज क्वाइट डिफिकल्ट होइन सबैले त्यो गर्न सक्दैनन् कि होइन सो नाउ द्याट इज द थिङ है सो So I think it's worth taking a note of any distribution that is in the top 10. Ones that I haven't looked at in quite a long time would be MX Linux and Zorin, and I think those are two distributions that are getting a lot of user base just from what I've heard reverberating around the internet. And all of these top 10 distributions are great in their own right. But I really wanted to look at Manjaro today and look at why exactly is it getting so popular. Now, again, these page hit rankings are not all that we should use when it comes to what is popular in the Linux world. And actually, to be honest, the very nature of Linux makes it very hard to track what distribution is most popular. Now, far and away, probably the most popular distribution that is run on just sheer number of hardware out there is probably Ubuntu, and most of the research that I've done up to this point points to that. But also on desktop Linux, Linux Mint is definitely up there. Problem is, of course, since both of those are based on the same system, it could be that Linux Mint's numbers and Ubuntu's numbers could be kind of fudged into one. But there is definitely one trend that holds true. As you can see on Google Trends, which is simply an algorithm that shows how much people have searched for a particular search term, you can kind of see how distributions like Manjaro have peaked and troughed at different times in their life cycle. But definitely there seems to be a lot more interest, even in the last year or so, for a distribution like Manjaro,
versus something like Ubuntu, which, as you can see, year on year has kind of been declining since 2013. So I think, to me, this is very, very interesting. Now, again, like I said, it's impossible to know user share of Linux distributions out there, but just based on the amount of comments on YouTube and discussions on Reddit and in forums and so forth and so on, a lot of desktop Linux users seem to find themselves enjoying and landing on Manjaro as the distro hopper's cure. And that's what I want to explore today. So why is it that people love Manjaro so much? First of all, I think the main reason that Manjaro is it seems to be winning a lot of user base has got to do with its roots. Now, it is based on Arch, but it is not Arch Linux. They are very distinct projects now, but it inherits a lot of the fantastic elements of Arch Linux, including, in my opinion, a superior packaging system, so that the packages that are presented in, and the way that software is packaged in Arch-based distributions is, I think, technically better than Debian and maybe even some of the RPM solutions out there. Now, when it comes to, I guess, terminal tools, I think Zipper and DNF do all the same way that you would with Ubuntu or anything like that, and that makes the So basically यहाँ चाहिँ के भनिरहेको छ उसले भन्दाखेरि चाहिँ यो हैन यसको जुन हाम्रो आर्च लिनक्सको जुन सफ्टवेयर्सहरु छ हैन सफ्टवेयर्सहरु चाहिँ बडी यो सफ्टवेयर इन्स्टलरहरु राम्रो छ सफ्टवेयर अब जुन रेपोजिटरीहरु राम्रो छ हैन सो अब यो आर्च लिनक्सबाट आर्च लिनक्समा बेस्ड भएको कारणले गर्दाखेरि चाहिँ आर्च लिनक्सको सबै कमान्डहरु जस्तै अब प्याकम्यान भन्ने छ हैन प्याकेज म्यानेजर हो के प्याकम्यान भनेको चाहिँ प्याकेज म्यानेजर हो त्यो सपोर्ट गर्छ हैन र यसको जुन भित्रको जुन पार्ट छ नि त जुन मेन कोर हो नि त त्यो आर्च लिनक्स र यसको चाहिँ सेम हो के सो भन्दाखेरि अब रेपोजिटरी बाट लिएर हरेक कुराहरु चाहिँ जुन हाम्रो छ त्यो चाहिँ उसले हाम्रो मन्जारो लिनक्सले सपोर्ट गर्छ र एन्ड द्याट्स व्हाट द्याट इज द रिजन हैन र त्यो पनि एउटा मुख्य रिजन हो हैन वाइ पिपल आर गोइङ फर मन्जारो लिनक्स इन्स्टेड अफ चुजिङ आर्च हैन आर्च त गाह्रै छ हैन त्यसमा त डाइरेक्ट फिल्टर नै भएर आउँछ बट यु विल गेट एभ्रिथिङ व्हाट आर्च क्यान अफर यु हैन आर्चले जुन अफर गर्न सक्छ त्यो कुरा चाहिँ मन्जारोले तपाईलाई दिन सक्छ सो एभ्रिथिङ त्यसको रेपोजिटरीबाट लिएर हरेक फिचर्सहरु जुन आर्चमा बेस आर्चमा एभाइलेबल छ त्यो चाहिँ मन्जारोमा एभाइलेबल भएको कारणले गर्दाखेरि चाहिँ अब म्याक्सिमम युजरहरु चाहिँ मन्जारो लिनक्समा शिफ्ट गरिरहेछन् हैन वाइ दे विल गो फर डिफिकल्ट हैन वे टु इन्स्टल अपरेटिङ सिस्टम अनि त्यो कारण पनि मन्जारो लिनक्स चाहिँ एउटा and what I like very good about यो इन्स्टलर YA भन्ने इन्स्टलर छ कि ये भन्ने इन्स्टलर छ हैन यो हाम्रो आर्च लिनक्समा चाहिँ द्याट आई रियली लाइक इट हैन त्यो चाहिँ फेरि हाम्रो यसमा पनि छ फेरि के भन्छ हाम्रो मन्जारो लिनक्समा पनि छ र मन्जारो लिनक्समा सेम एभाइलेबल भएको कारणले गर्दाखेरि प्याकेज इन्स्टलेसन कति सजिलो छ कि It's just that I could not show you I thought of installing it and then I'll show you but यहाँ चाहिँ त्यो इन्स्टलेसन नै नभएको कारणले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो भयो हैन सो इन्स्टलेसन आई गेस समथिङ वेन्ट रङ है यसमा आई गेस भर्चुअलाइजेसन अर समथिङ आई डिड नट त्यो चाहिँ मैले एक्टिभेट गर्न पर्ने जस्तो देखेँ मैले एन्ड द्याट्स व्हाट यो बायोसमा फिचर्सहरु चाहिँ मैले चाहिँ एक्टिभेट गरेर अनि विन्डोजको फिचरहरु पनि सायद मैले त्यसलाई चाहिँ अन गर्नुपर्ने हुन्छ देन ओन्ली आई गेस इट विल इन्स्टल हैन आई थॉट अफ इन्स्टलिङ इट एन्ड देन आई विल शो यु बट मेबी हैन फेरि पनि अब आई ट्राई इट अगेन र लाइकवाइज अब यसमा हेर्ने भने चाहिँ हाम्रो यो एउटा भिडियोमा उसले मन्जारो बारेमा भन्यो हैन एन्ड दिस इज व्हाट यो केही भिडियोजहरु कुनै यो च्यानलहरु आई जस्ट
follow them होइन जस्तो कि नाउ दिस इज अ पर्सन है यो एउटा मान्छे हो लाइक I put lots of information about this Linux and he is also a Arch Linux user or यो मान्छेले पनि राम्रो रिभ्युजहरु दिन्छ. So you want to be a software engineer at Google? Oh Go to my God. algoexpert.io. के आउँछ Pick a हो. question. Read the prompt. So lots of advertisement. I have one video that's like the Manjaro Disaster when I was purposely doing updates through PAMAC or happened in the Patreon chat. Manager's Terminal, a very knowledgeable channel. If you hadn't checked him out, definitely do it. I'll leave a link in the below. You see, this is kind of what happened in the Patreon chat, but this company, he immediately won me over, even though the Manjaro enthusiasts out there. But my point here is Philip Mueller, which I think is like the lead developer for the whole Manjaro team. Listen to feedback, doesn't listen to the community that you really need to work. And that's really what I needed, just want to come out and say with this. I think you might like to see another person है यो like Linux को चाहिँ राम्रो पोस्टहरु गर्छ त्यो कुन हो त there are few people हैन जसले चाहिँ no this person is also good I guess where is he here यो मान्छे कता गयो यो मान्छे होइन यो पनि होइन Manjaro mint mm रहेछ दुईटैको होइन so now likewise I could not show you Manjaro Linux installation यो मान्छे होइन so this person is one of the Manjaro Arch Linux user. Okay, I could not find that one. The channel ko naam pani malai thaha chaina. So now see what I'm telling you is that Manjaro Linux is one of the very popular अहिलेको टाइममा चाहिँ बेसरी चाहिँ पपुलर छ र Manjaro Linux तपाईले ट्राई गर्न सक्नुहुन्छ हैन and if I happen to install that हैन Manjaro Linux चाहिँ यसमा म सबभन्दा पहिला चाहिँ मेरो भर्चुअल मसिनको यसो प्रब्लम्सहरु म पत्ता लगाउँछु र यो चाहिँ इन्स्टलेसन गरे भने म तपाईलाई चाहिँ देखाउँछु हैन so how is the Manjaro Linux भनेर otherwise you can also install it's very simple to install just like Ubuntu तपाईले गर्नु भएको छ ल इन्स्टलेसन गर्नु भएको छ ल हैन just exactly Ubuntu जस्तै छ सजिलो छ इन्स्टलेसन गर्न सकिन्छ and hope so हैन so आजको यो भिडियो म यहीसम्म सीमित गर्छु र अगेन I'll come up with the next part यो Manjaro Linux मैले तपाईलाई चाहिँ कम्प्लिट यसमा इन्स्टलेसन देखाउन सकिन तर नेक्स्ट भिडियोमा मैले पक्कै तपाईलाई चाहिँ Manjaro Linux इन्स्टल गरेर विल जस्ट ह्याभ इट हैन त्यसमा हेर्ने भित्र के छ कस्तो छ भन्ने कुराहरु चाहिँ हामी हेरेर पक्कै नै त्यसलाई चाहिँ रिभ्यू फेरि कन्टिन्यू गर्ने नै छौं सो टिल देन टेक केयर बी सेफ बी एट होम बी सेफ हैन एन्ड कोरोनाबाट चाहिँ अब टाढै बस्नुस् फ्री हुनुस् हैन त्यति भन्दै म सबै साथीहरुलाई चाहिँ म गुड नाइट भन्न चाहन्छु अहिले अलमोस्ट बेलुका अलमोस्ट 9:30 भइसकेको छ र टिल देन टेक केयर बाइ बाइ